नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा म महेन्द्र भट्टराईका तर्फबाट। दर्शकहरू, मुलुकको राजनीति अन्यलग्रस्त छ। यस मानेमा कि अघिल्लो निर्वाचनमा नेपाली जनताले सर्वाधिक जनमत दिएको पार्टी लामो समयदेखि विवादित बनेको छ। यति बेला गठबन्धनको सरकार बनेको छ। भनाइको मतलब जनमत एकातिर थियो, तर परिस्थितिले प्रतिपक्षको स्थानमा पुगेको, त्यो पनि निरीह प्रतिपक्षको स्थानमा पुगेको नेपाली कांग्रेसको नेतृत्वमा विभिन्न दलहरू सहभागी भएको सरकार बन्ने क्रममा छ। यसले पूर्णता प्राप्त गरेको छैन र यो परिस्थितिको निर्माण देशको सबैभन्दा ठूलो राजनैतिक दल नेकपा एमाले आन्तरिक रूपमा लामो समयदेखि जसरी विवादित बन्यो, त्यसको परिणाम देशले भोगिराखेको छ। लामो समयको अन्तराल पछाडि नेपाली जनताले एउटा राजनैतिक दल र सँगैको गठबन्धनलाई करिब 2/3 नजिक अभिमत प्रदान गरेका थिए र स्थायी सरकार, विकास निर्माणको काम ज्वलन्त गतिले अगाडि बढ्ने र आम जनता र नेपालको मुहार फेरिने अपेक्षा जुन गरिएको थियो, विडम्बना त्यस्तो हुन सकेन। लामो राजनैतिक खिचातानीका कारण अहिले पनि परिस्थिति त्यस्तै छ र फेरि अस्थिरताको आरम्भ भएको छ। यो स्वाभाविक रूपबाट जनताको चाहना यस्तो थिएन र एमाले आज पनि विवादित नै छ। सत्ताबाट बाहिरिसकेको छ। एमालेको एउटा पंक्तिले वर्तमान सत्ता समीकरण निर्माणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको जुन टिम छ त्यो चाहिँ प्रतिपक्षमा बस्ने घोषणा उसले गरिसकेको छ। अब एमाले विवाद यो लामो एउटा चाहिँ आम जनता पनि दिगदारीपूर्ण अवस्थामा पुगिसकेका छन्। निरन्तर जुन विवाद भइराखेको छ, खासमा कुनै पनि त्यस्ता सैद्धान्तिक विषयहरू बाहिर ल्याइएका छैनन्। पद मिलानका विषयहरूलाई त्यहाँ एजेन्डा बनाइएको छ। अब एमाले विवाद कसरी समाधान हुन्छ अथवा जुन अन्तिम अवस्थामा आइपुगेको छ, माधव नेपाल र केपी शर्मा ओली बीचको टकरावको जुन परिस्थिति छ, यसले एमालेको भविष्य कहाँ लैजान्छ, यो विषयको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्छौँ। नेकपा एमालेका नेता, पूर्व सञ्चार मन्त्री, एकजना स्पष्ट वक्ता गोकुल बास्कोटा हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद महेन्द्रजी। अब यहाँहरू लामो समयदेखि लडाइँमा हुनुहुन्छ, जसको परिणाम देशले भोगिरहेको छ, जनताले पनि लगभग भोग्ने परिस्थिति बनेको छ। राजनीतिप्रति नै एक प्रकारको दिगदारी लाग्ने परिस्थिति बन्यो। अब अहिले तपाईँको पार्टी मिल्नका लागि जुन अर्को पक्षबाट शर्तहरू अघि सारिएको छ कि समान अधिकारसहितको, हस्ताक्षरमा पनि समान अधिकारसहितको अध्यक्ष दिएपछि चाहिँ पार्टी एकता हुनसक्छ, नभए हुँदैन भन्ने चाहिँ माधव नेपालको तर्फबाट बटम लाइन सार्वजनिक भएको भनेर मिडियाहरूमा आएको छ। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? त्यो मिडियामा आएको कुरा सही नै हो। प्रारम्भमा माधव नेपालजीले विधि, पद्धति, विधान, महाधिवेशनको कार्यदिशा यस्ता विषयहरूमा मैले असहमति राखेको हुँ। त्यसलाई सही ढङ्गले प्रयोग गरिएन, त्यस कारणले म चाहिँ असन्तुष्ट भएँ भनेर साथीहरूलाई लपेट्नुभयो। उहाँ आफै लामो अवधि पार्टीको नेतृत्व सम्हालेको मान्छे हो र उहाँका कालखण्डका पनि तिता मिठा घटनाहरू यो देशले, यो पार्टीले, यो आन्दोलनले भोगेको छ। उहाँ कुनै नयाँ मुला, नयाँ जोगी होइन है। उहाँ पटक पटक टेस्टेड लिडर नै हो। तर धेरैलाई भ्रम उहाँले के पार्नुभयो भने उहाँ निष्ठाको धरोहर, समन्वयकारी, समन्वयकर्ता, लचकदार यस्तो उपमा दिइयो। त्यसको त्यो उहाँ खास षड्यन्त्रकारी हो भन्ने घैँटो त्यो फुट्न बाँकी थियो। त्यो यसपल्ट उहाँले अन्तिम समयमा, फाइनल टचको बेलामा त्यो घैँटो उहाँको फुट्यो। त्यस कारणले माधव नेपालजीकै तर्फबाट कार्यदलमा बसेका साथीहरू पनि अहिले किम कर्तव्य विमूढ जस्तो भएका छन् कि के सोचे मैले, के भयो अहिले। उनीहरूले ती केही कुराहरूमा असन्तुष्टि भएका कुराहरूलाई मिलाउने र पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ भनेर 10 बुँदै गरे।
त्यसका 3टा माग थिए। मूलत एउटै माग थियो, त्यो भनेको जेठ 2 अगाडि फर्किने। जब पार्टीले त्यो मान्यो, माधव नेपालले आफ्नो वास्तविक कुण्ठा र वास्तविक इच्छा सतहमा प्रकट गरिदिनु भयो। यसले राम्रै भएको छ कि माधव नेपालको कुरा क्रान्तिकारी, तर असन्तुष्टि चाहिँ पदहरू प्राप्त गर्न नसकेको वा आफूले इच्छित गरेका पदहरू प्राप्त गर्न नसकेको। कमसेकम मेरो कुरा गर्नुहुन्छ भने मैले धेरै दिन अगाडि नै यो कुरा उल्लेख गर्दै थिएँ। माधव नेपालका कुण्ठित सपनाहरूको इच्छा पूर्ति नहुँदासम्म माधव नेपालको मागपत्रको चाङको मनचिन्ते झोली पेन्डोरा बक्स कहिल्यै पनि बन्द हुँदैन। त्यो भनेको उहाँले विधिको कुरा गर्नुभयो, महाधिवेशन अर्को त भएको छैन र त्यो महाधिवेशनले 2टा अध्यक्षको कल्पना गरेको होइन। एउटा फरक स्थितिमा एउटा माओवादी पार्टी जसित हाम्रो निर्वाचनमा सहयात्रा थियो, एउटै घोषणापत्र थियो, यद्यपि निर्वाचन चिन्ह फरक थियो र मिलेर चुनाव लडेका थियौँ। त्यो एउटा सिङ्गो पार्टीलाई समाहित गर्ने, एकताबद्ध गर्ने कुरामा अल्पमत बहुमतको असुरक्षाको भावना, किनभने 3/3 को फरक थियो। त्यो हेर्न सक्नुहुन्छ 121 र एमाले र माओवादीका बीच 121 र 53 को कुरा हो। भनेपछि झन्डै डबलभन्दा बढीको पार्टीमा समाहित हुँदा कसैलाई पनि असुरक्षा महसुस नहोस् भनेर विशेष अवस्थामा गरिएको प्रबन्धलाई उहाँले अहिले आएर हलो अड्काउने र गोरु पड्काउने जुन काम गर्नुभयो, त्यसले नै माधव नेपालका कुण्ठित सपनाहरूको पर्दाफास गरेको छ। त्यस कारणले गर्दाखेरि अब उहाँले उठाएका मागहरूका बारेमा पार्टी पङ्क्तिले, नेतृत्वले खुद हिजोसम्म माधव नेपाललाई फरक कुराको निम्ति हो कि भनेर झुक्क्याएर सँगै हिँडाएका साथीहरूले सोच्नुपर्ने आवश्यकता छैन। कोही जान हिँडेको छ भने त्यो उहाँहरूको बाटो साफ होस्। उहाँहरूको बाटोमा हामी कुनै एउटा छेसको पनि तेर्स्याइदिनेवाला छैनौँ। मेरै कुरा गर्नुहुन्छ भने त उहाँहरूलाई कति जान पाउँदा त्यो पार्टी फुटाएर जान पाएको खुसी हुन्छ, त्यो पनि छोडिदिए हुन्छ। त्यो 40% भन्ने पनि राख्नु पर्दैन। राजनीतिमा यस्ता प्रतिशतले केही पनि गर्दैन क्या। राजनीतिमा के गर्छ भन्दाखेरि सिद्धान्तप्रतिको एकताले, सिद्धान्तनिष्ठ एकताले धेरै कुराको फैसला बनाएको। मतलब उहाँले अहिले पछिल्लो पटक जे विषय सार्वजनिक गर्नुभएको छ समान अधिकार सहितको अध्यक्ष, त्यो सम्भावना छैन। त्यो उहाँले हिजो अस्ति उठाएको मुद्दा, हिजो अस्ति देशभरि गरे प्रदर्शन भन्दा पनि जात्रा, ती सबै जात्राहरूको कसीमा उहाँले अहिले लिएर आएको अगाडि सारेको कुरा हेर्नुहोस् न तपाईँ आफै। तपाईँलाई खुद कस्तो लाग्छ? उहाँले म त पदको निम्ति होइन भन्नुभयो, अनि उस्तै हस्ताक्षर गर्छु भने के को निम्ति हो त? त्यो त पदैको निम्ति देखियो, पावरको निम्ति होइन। अनि सर्कुलरमा पनि अर्कोको सही भए मात्रै मान्ने, नभए नमान्ने भन्नुको मतलब पावर सेयरिङ। के यो कम्पनी खोल्या हो र? तैँले 5 करोड राख्ने, मैले 5 करोड राख्ने, तेरो 50%, मेरो 50%, तेरो सही भए चलो, मेरो सही नभए चलेन। यो कम्पनी त होइन नि, बिजनेस कम्पनी होइन नि। यो त एउटा वर्गको, एउटा दर्शनको, एउटा विचार प्रणालीको र त्यस आधारमा सङ्गठित भएको एउटा चाहिँ ठुलो विशाल पार्टी पङ्क्तिलाई, जनमतलाई चाहिँ लिड गर्ने विषयवस्तु हो। त्यसो भइसकेपछि यो त स्पष्टै भयो नि। बाहिर नेताहरूका बीचमा अहिले मतभेद हुँदा पदहरूको मिलानको विषय सार्वजनिक गरिएको छ, तर आन्तरिक रूपबाट सशर्ती हेर्दाखेरि चाहिँ जुन यहाँले आदर्श विचार र सिद्धान्तको मिलन हो भनेर भन्नुभएको छ नि, अहिले तत्कालीन अवस्थामा, अहिले हामी जुन अवस्थामा छौँ त्यो बेलामा चाहिँ सर्वोच्च अदालतले प्रधानमन्त्रीले विघटन गरेको संसदलाई पुनर्स्थापना गर्यो दोस्रो पटक। त त्यो विघटनको सन्दर्भलाई चाहिँ माधव नेपाल पक्षले जनादेशको पुनर्बहाली भनेर भन्यो, यहाँहरूले चाहिँ परमादेशबाट चाहिँ के भने त्यसलाई पुनर्बहाली गरियो अथवा सरकार बन्यो भनेर भन्नुभयो। यो मुख्य कुरामै तपाईँहरूका बिचमा सैद्धान्तिक विमति छ। त्यो विषय नमिलिकन
अनि पदहरू मिलाएर जामजुम मिलाउनुको अर्थ के हुन्छ र भोलि त त्यो फेरि उस्तै अवस्था भइहाल्छ। किन मुख्य हेर्ने विषयमै तपाईँहरूको फरक छ नि अहिले। तपाईँ र मेरो कुरा बाजिएन, तर प्रश्न अलिकति फरक पर्यो। हो, मैले पनि त्यही भनेको, किनभने पद मिलान गर्न हामी चाहन्नौँ। पद मिलान गर्ने अधिकार महाधिवेशनलाई मात्रै हुन्छ कि आम सहमतिमा हुन्छ, त्यसको नि विधि पुर्याउनुपर्छ, कि चाहिँ औपचारिक फोरमबाट हुनुपर्छ त्यो महाधिवेशन। केपी ओलीले अध्यक्षले के भन्नुभयो भने मङ्सिर 28 गते अघिल्लो विघटनभन्दा अगाडि पार्टी नफुटाउँ, निकै दुःख गरेर बनाइयो, निकै जोडदार गरियो। त्यसो हुँदा तपाईँहरूलाई धेरै त्यस्तो चिन्ता छ भने आउने महाधिवेशनमा पनि म उठ्दैन अध्यक्ष, आउने चुनाव पनि म लड्दैन है। त्यसो हुँदाखेरि पार्टी किन फुटाउनुहुन्छ त भन्दा उहाँहरूले त्यति बेला नि मसित पनि एक दुईचोटि माधव गौडको कुराकानी भएको हो र अन्तिम बिन्ती गरे त प्रचण्डसित थियो कि भइगयो तपाईँलाई दुईटा मध्ये एउटा पद चाहिएकै छ भने त्यो म छोडिदिन्छु, तर पार्टी नफुटाउँ भन्नुभएको थियो। आन्दोलनप्रतिको निष्ठा चाहिँ त्यो हो। तर सँगै यात्रा गर्ने भित्तो पाए अचेट्नी, छेउ पाए घचेट्नी तरिकाले त एकता हुँदैन थियो नि। उहाँहरूले त्यो गर्नुभयो, सही हो। अब अति भयो, अब अति भयो। अब यो सहनुपर्ने केही पनि छैन र धारे हात लाउनु पर्ने केही पनि छैन। तपाईँले भनेको कुरा हो, जब कुरा मिल्दैन भने राजनीतिमा आफ्नो बाटो लाग्नुपर्छ। जहाँसम्म सर्वोच्च अदालतको कुरा तपाईँले उठाउनुभयो, त्यो सर्वोच्च अदालतको संसद विघटन एउटा घटना हो, त्यो कुनै सिद्धान्त होइन, परिस्थितिको देन हो। त्यहाँ पुर्याएको पनि प्रचण्ड र माधव नेपालले हो। यसमा कुनै पनि दुई मत छैन। समय हाम्रो छोटो भएपछि त्यसमा हामी किन, के, कसरी, कहिले कहिले भनेर पात्रो लिएर तिथि घडी पल्टाउनु परेन। उहाँहरूले 1.5 वर्षदेखि जे हरकत गर्नुभयो ती सबै कुराहरूको परिणाम यो थियो। सर्वोच्च अदालतले फेरि पहिलो विघटनलाई बदर गरेर आइसकेपछि विश्वासको मत दिनुभयो त प्रधानमन्त्रीले माग्दा प्रचण्डलाई, किनभने त्यतिखेरसम्म माओवादीले झिकेको थिएन। प्रधानमन्त्रीले विश्वासको मत मागिसकेपछि माओवादीले झिक्यो। माओवादी अलग पार्टी भइसकेको थियो। त्यो सर्वोच्च अदालतले तिमीहरूको नाम मिलेन कि एउटै पार्टी 15 दिनभित्र बनाऊ कि भने तिमीहरू छुट्टा छुट्टै बस भनेर फैसला गरेपछि त्यो बनाउने समयको सदुपयोग भएन र भइदियो के भने अब उहाँले चाहिँ अलग भयो, माओवादी अलग भयो, प्रचण्डको पार्टी अलग भयो, स्वाभाविक हो। र प्रचण्डले साथ नदिनु स्वाभाविक, त्यो त अलग भइसकेको थियो, त्यो स्वाभाविकै हो। उसले समर्थन फिर्ता लियो, सिटिदियो। तर 27 गते जब बजेटको मुख छ, यत्रा विषयवस्तु हिजो चुनावमा त माधव नेपालले नि अर्को छुट्टै व्यक्तिगत घोषणापत्र त पेस गरेको थिएन होला नि। चुनाव चिन्ह पनि उहाँको अर्कै कलम थिएन होला नि त, सूर्य थियो होला नि त। कलम त भर्खर सुरु भएको छ। त्यही त। अनि त्यो लिएर गएको मान्छेले 27 जना प्रतिनिधि सभाका सदस्यहरू, जसमध्ये केहीको त यो पार्टीमा भोलि लिड गर्ने राम्रो सम्भावना थियो। आज पनि नेतृत्वमा हुनुहुन्थ्यो, भोलि पनि झन् राम्रो लिड गर्ने सम्भावना थियो। ती सबैलाई गएल होइन, उहाँले भड्काउनु भयो। उहाँको प्रेतात्मा छिरो, अनाहकमा उनीहरू गए, विश्वासको मत पाइएन। नपाइएपछि के विकल्प थियो त? केही पनि थिएन। भनेपछि माधव नेपालले यो सबै नचाहिएका काम कारबाहीको नेतृत्व गर्नुभयो। कतिपल्ट निकाल्नुभयो त्यो कुरा छोडिदिनुहोस्। उहाँले चाहिँ हुँदै नभएको अधिकार प्रयोग गरेर पार्टीको अध्यक्ष नि बन्नुभयो, दलको नेता नि बन्नुभयो, सब भित्ते। हुन त भित्ते राष्ट्रपति बन्नेहरूलाई बानी परेहरूको सङ्गतमा पुगेर त्यो बन्नुभयो। यसमा केही पनि भन्नु छैन, गर्नुभयो जे। अब अहिले उहाँले जे माग गर्नुभएको छ, म प्रष्ट भनिदिन्छु। उहाँले नै उठाएको विधि, पद्धति, प्रक्रिया, नैतिकता, अनुशासन जेसुकै मार्फत पनि उहाँले उठाएको पावर सेयरिङ र अर्को अध्यक्ष चाहियो भन्ने कुरा दिन मिल्दैन। उहाँ आउनु भएन भने त्यो नदिएपछि
नआए के फरक पर्छ त? पार्टी त विभाजित हुने भयो नि त। विभाजित होइन, उहाँले पार्टी छोडेर जानुभयो। त्यसको असर त निर्वाचनमा देखिएला। निर्वाचन नजिकै देश तपाईँहरू, किनभने बढीमा 17 महिनामा त आम निर्वाचन हुन्छ, त्योभन्दा पहिल्यै स्थानीय चुनाव छ। स्थानीय चुनाव छ नि। अनि यो जनमत अमुक नेताहरूले मात्रै बनाएको होइन नि। पार्टीको दृष्टिकोणलाई समर्थन गर्ने नयाँ पुस्तादेखि पाको पुस्तासम्म, भूमिगत कालदेखि खुल्ला समयसम्म आफ्नो समयको योगदान गरेको र सचेत र बुझेको व्यक्तित्व यो आन्दोलनभित्र समाहित छ। यसको पुञ्ज छ, यसको जग छ, यसको पिल्लर छ। यो छानो मात्रै हो नेतृत्व। त्यसैले छानुहरू कहिलेकाहीँ चुइन्छ, चुइएपछि चुइया पाता फेरिदिनुपर्छ है। फेर्नलाई बाध्य बनाएपछि फेरिन्छ। जग भत्किया छैन, भत्किँदैन। अहिले छानो मात्रै छैन नि, सँगसँगै कैयन जगहरू, कैयन तपाईँको चाहिँ के भने बीचका त्यो हेरौँला। यस्तो घटनाहरू देखेका छौँ क्या हामीले। टाढा जानै पर्दैन है, टाढा जानै पर्दैन। नेपालभित्रकै यी सबै पार्टीभित्रै खोतालेर हेरे हुन्छ। स्वयं तपाईँको पार्टीले भोगेको थियो पहिला। 54 सालमा म्यासिभ भोगेको, माधव नेपालको बरात नेतृत्वमा भोगेको है। वामदेवहरूले त्यो काम गरेको। अब होला माधव नेपालको नि दोष त भयो नि त, उनी नै मुख्य नेता भएपछि। अहिले चाहिँ प्रमुख नेताको लचकता ऐसा तैसा भन्थे। अनि त्यतिखेर चाहिँ प्रमुख नेता को थियो त? माधव नेपाल। अनि त्यतिखेर लचकता देखाएको भए 6 महिनाको बिचमा महाधिवेशन थियो। अहिले पनि चैतमा महाधिवेशन गर्ने प्रस्ताव थियो। माधव नेपाललाई समयको धैर्यता रहेछ र? कहिले उहाँ केपी ओलीको स्वास्थ्यमा राजनीति गर्नुहुन्छ, महाधिवेशनको बेला नि त्यही गर्नुभयो, पछि पनि त्यही गर्नुभयो। कहिले उहाँ गठजोडको राजनीति गर्नुहुन्छ? म फेरि तपाईँसँग आउँछु। त्यसो हुँदा त्यसमा चाहिँ आउँदैन। त्यो चुनावमा चाहिँ हामी हेरौँला, सामना गरौँला। अलिअलि असर होला, तर खास केही फरक पर्दैन। केही फरक पर्दैन यहाँहरूलाई चाहिँ। आउनु होला नि त, फेरि आउँछु भने चाहिँ के लिएर आउनुहुन्छ? म फेरि सन्दर्भ जोड्नेछु। दर्शकहरू, गोकुल बास्कोटा एमालेका नेता हाम्रो बहसको आजको श्रृङ्खलामा हुनुहुन्छ। छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग एमाले नेता गोकुल बास्कोटा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। जस्तो जुन सन्दर्भ हामीले उठाइरहेका छौँ, जसमा चाहिँ एमाले भित्रको विवादको यो श्रृङ्खला यहाँ पुगुन्जेलको घटनालाई समीक्षा गर्दा माधव नेपालका त्रुटिहरूका सन्दर्भमा यहाँले विषयहरू उठाउनु भयो। तर धेरै मानिसहरूले चाहिँ अब यो जुन अहिलेको परिस्थिति निर्माण हुनुमा केपी ओली जिम्मेवार हुनुहुन्छ, किनभने विधानमा हुँदै नभएको व्यवस्था चाहिँ तपाईँको आयोजक कमिटी निर्माण गरेर भयभरका मानिसहरूको पद खाइदिनु भयो। आयोजक कमिटी बनाएर नयाँ मान्छेहरूलाई त्यत्तिकै थप दिनुभयो, जहाँ चाहिँ विधानमा यो कुरा छँदै थिएन। अनि त्यो विधानलाई चाहिँ एउटा कागजको खोस्टो बनाएर च्याचुत पार्नुभयो। जुन यी सबै उहाँले जुन कामहरू गर्नुभएको छ, अदालतले पनि त्यसलाई तपाईँको उल्ट्याइदियो। पार्टीका सन्दर्भमा पनि र राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि दुई चोटि तपाईँको चाहिँ के भने संसद विघटन गर्नुभयो। जुन कुरा अदालतले नै फर्काइदिएपछि उहाँमा एउटा चाहिँ राजनीतिमा एउटा नैतिकता भन्ने हुन्छ नि, त्यो नैतिकता उहाँले देखाउनु पर्थ्यो र पहिल्यैचोटि उहाँले राजीनामा दिनुपर्थ्यो भन्नेहरूको पनि जमात छ। र अहिले त अब पार्टी अध्यक्षबाट छोड्नुपर्छ, उहाँका सबै कदमहरू फेल भएका छन् भन्ने आवाज पनि नउठेको होइन। सरी, म एउटा कुरा भन्छु। तपाईँको यो प्रश्नको उत्तर त मैले पहिल्यै दिएँ। सूर्यमा भोट हाल्ने माग्ने, रुखलाई भोट हाल्नेले चाहिँ छोड्न नपर्ने। सूर्यकै पार्टी म चलाउँछु भन्नेले के नैतिकता गुमाएको छ र राजीनामा दिनुपर्ने? महेन्द्रजी भन्नुहोस् तपाईँ आफै पनि। एउटा मैले प्रति प्रश्नै गरेँ। दोस्रो, अदालतले त संवैधानिक फैसला गरे होइन नि, कानुनी फैसला गर्यो, न्यायिक फैसला गर्यो। फैसला गर्यो। त्यो जनादेशको खिलाफमा छ। त्यो राजनीतिक फैसला हो है, राजनीतिक फैसला हो। कुनै दिन यसको बारेमा छलफल हुन्छ, हामी मान्छौँ, त्यो बेग्लै छ। तर अदालत त यति नचाहिया काम गरिरहेछ कि घटनाक्रम त यही पोलिटिक्सकै घटनाक्रम त चलिरहेछ नि, मुद्दा मामिला 2-4वटा परिरहेछन् नि, तिनमा गरे फैसलाले देखिन्न र? माग्दै नमागेका कुरा पनि दिएको छ, कल्पनै नगरे सन्दर्भै नउठेका कुराको पनि सुदूर व्याख्या गरेका छ। यस्तो दिन नआओस् कि कुनै दिन भूतकालीन व्याख्या गरेर फेरि अर्को हिसाब किताब गर्न नपरोस्।
त्यो भने के अलिकति प्रश्न होइन, गरिदिनु म त्यो चुनौती दिएको होइन कि, किनभने सिँगै संविधान त अदालतले संशोधन गर्यो नि, प्रतिनिधि सभाको हक चाहिँ उसले खोस्यो नि, निर्दलको सुरुवात गरायो नि, दलीय व्यवस्था। तर अरू पहिला चाहिँ नेकपा विवादमा एकजना कटेलजीले चाहिँ आफ्नो पार्टी फिर्ता पाऊँ भनेर भन्दा त्यति बेला माग नगरिएको विषयमा अदालतले फैसला दिए, थपडी तपाईँहरूले बजाइराख्नु भएको थियो, मिलाइदियो नि, यहाँहरूले थपडी बजाउनु भएको थियो त्यो बेला। थपडी बजाएनौँ, हामीले लड्डु पनि बाँडेनौँ, क्लियर कुरा गऱ्यौँ। के भने सिम्पल कुरा के थियो भने अदालतले त्यतिखेर नाम मिलेन भन्यो, छुट्टा छुट्टै पार्टी हुन् भनिदियो, बस भने त्यति हो। पार्टी त छुट्टा छुट्टै हो नि त। म सूर्यबाट लड्याउँ, कोही चाहिँ 80 लडेको थियो। अतिरिक्त अर्को एउटा कुरा के म्यानेज गर्नलाई के सुविधा दिएको थियो भने नाम नमिल्या हो, म पार्टी एकताको तपाईँहरूको राजनीतिक प्रोसेसमा हस्तक्षेप गर्दिन्न, तपाईँहरूलाई मिल्नु छ भने 15 दिनभित्र गएर कुनै नाम राखेर मिल्नुहोस् भन्दै थियो नि। अहिले चाहिँ त्यही कुरा मन्त्री परिषद गठनको कुरा देउबाले गरे ठिक, यही अदालतले भने, यही सर्वोच्च अदालतले भने, केपी ओलीले गरे बेठिक भनेपछि काङ्ग्रेसले गरे ठिक, कम्युनिस्टले गरे बेठिक। कुरा त्यही देखियो नि त, एकानेरी संवैधानिक चिजहरूको चाहिँ रूप देखिएन नि, त्यो त मनको आग्रह देखियो। त्यही कुरा हो, जति सक्नुहुन्छ त्यति गरे भइहाल्यो नि। राष्ट्रिय राजनीतिमा त यो विषय होला, ठिक छ तपाईँहरूको विमति छ, तर हामीले मान्छौँ भनिसक्नु भयो होइन। पार्टी राजनीतिमा पनि त्यस्तै हरकतहरू बाहिर आएको। अब यो कुराले के गर्यो त, हामीले के भनेका छौँ भने यो कुराले के गर्यो, 54 देखि 59 सम्मका जुन जग निकालो र प्रतिगमन वास्तविक शाही शासनसम्म पुग्यो नि, यो सबै कुराको सूत्रपात त अहिले गर्यो नि त। अहिले पनि प्रदेश सरकारहरूका सांसद यता हुने उता हुने, यहाँ पनि यता हुने उता हुने, यहाँ पनि फ्ल्याट दियो त्यहाँ पनि के दियो, दुनियाँ चलिरहेकै छ त हो। यसो गर्न मिल्छ त अदालतले? यो व्यवस्थाको व्याख्या त भइसकेपछि अनि त्यो कुरा चाहिँ के आधारमा झगडिया बनेर अदालतमा यहाँहरू पुर्याउनुहुन्छ विषय चाहिँ अब त्यो चाहिँ सही कुरा, विषयको सुरुवात तपाईँले भने सही कुरा हो, तपाईँले भने सही कुरा हो। अदालतले यसो गर्नुपर्थ्यो, राजनीतिक मुद्दामा हात हाल्ने होइन। होइन हामी मिल्न सकेनौँ, हाम्रो कुरा छुनोफानो गरिदिउँ भनेर तपाईँको चाहिँ के भने त्यहाँ पुग्यो नि त विषय। अनि सुन्नुहोस् न, म भन्छु हुँदै नभएका नक्कली सही पनि सदर गराउने खालका कुरा गर्न मिल्छ अदालतले। यो पूर्वाग्रह हो, 1 2 3 पूर्वाग्रह। मान्छे सहित उपस्थित भयो नि बासकोट? होइन भए। अनि एउटा पार्टीबाट जितेलाई अर्को पार्टीमा काउन्ट गर्न मिल्छ? दुई भने के अहिलेसम्म मिलिरहेछ, त्यसैको आधारमा प्रधानमन्त्री भइसक्नुभयो यहाँ। सरकारी एउटा कुरा मान्नुहोस्, एमाले संविधानको सर्वोच्चता कानुनी राज मान्ने हुनाले र 3 खालको कुरा, कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्ने पार्टी भएर हो। यो ठाउँमा कुनै भर्खर द्वन्द्व भएको बेलामा त्यसरी आएको थियो भने हालत के हुन्थ्यो? तर मान्ने नाममा दलीय अनुशासनको जुन कुरा छ नि लोकतन्त्रमा, तपाईँको पार्टीका सांसदहरू बकाइदा तपाईँलाई देखाएर अर्को चुनाव चिन्ह भएको नेतालाई भोट हाल्ने, तर तपाईँहरू निरीह भएर आउनुहोस् मिलौँ भनेर भनिराख्नु भएको छ। सुन्नुहोस्, दलीय अनुशासन त्यो अदालतले कतिसम्म गरेछ भने नि, तिमीले भोट हाल म बचाइदिन्छु हो, अझ यतिसम्म कि कारबाही गर्न पाउँदैनस् भनेर पार्टी चलाउने हो अदालतले। पार्टी चलायो नि त, त्यही भएर अदालतका कुराहरू सम्पूर्ण गलत हुन्, सम्पूर्ण गलत हुन्। तर मान्नुहुन्छ? समीक्षा हुन्छ होइन, न्यायिक इतिहासमा संवैधानिक व्याख्याको इतिहासमा यो कलङ्क हो। तर अब तपाईँका प्रधानमन्त्रीले केपी शर्मा ओली जो तपाईँको पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यत्र तत्र निरङ्कुशता लादेको एक तपाईँको चाहिँ तानाशाहीकरणको सुरुवात गरेको संवैधानिक आयोगदेखि सर्वत्र चाहिँ तपाईँको उहाँले आफ्ना मान्छे मात्रै तपाईँको अट्याच गरेर राखेर सेट गरेर सर्वाधिक सबैतिर मिलाएर अनेक गरेको भनेर अहिलेको सरकारले चाहिँ संवैधानिक आयोग कति तपाईँको सुकुम्बासी समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरिसक्यो, लगायत थुप्रै नियुक्तिहरू उप छानबिन गरेर त्यसलाई सबैलाई तपाईँको चाहिँ के अरे हटाउने भनेर भनिराखेको छ। यो काम गरे हुन्छ, काङ्ग्रेस त्यही हो क्या, काङ्ग्रेस त्यही हो। उसले भूमि सुकुम्बासी गरिब तल्लो वर्गका निमुखा मान्छेलाई संरक्षण गर्नका निम्ति त काङ्ग्रेस पार्टीको न स्थापना भएको, न काङ्ग्रेसले त्यो काम गर्नुपर्ने दायित्व बोकेको, न उसले प्रतिबद्धता जनाएको। ऊ त पुँजीवादपन्थीहरूको पार्टी हो नि त, त्यो त स्पष्ट छ नि। त्यसपछि उसले यो गर्छ, 17 लाख मान्छेहरूलाई खुला आकाशमुनि सुताएर यो देशको समृद्धि र यो देशको एकता
यो देशको सामाजिक न्यायको परिभाषा काङ्ग्रेसले कसरी गर्दो रहेछ हामी हेर्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा यो त तपाईँ गजब ढङ्गले अर्को पनि बताउँछु म। संवैधानिक आयोगका कुरा गर्नुभयो तपाईँले। यत्रो सरकार बनिसकेपछि सभामुखले हडल गरे हो कि होइन? संवैधानिक परिषदको बैठकमा सभामुख गएको हो, तपाईँहरूको यो फ्ल्यासब्याक गर्नुहोस्, तपाईँहरूका समाचारहरू फ्ल्यासब्याक अवश्य पनि प्लिज। एउटा कुरा, नेपालको मिडिया पनि त्यति पूर्वाग्रही नबनोस् जसलाई चाहिँ भोलि पब्लिकले क्वेसन उठाउनु नपरोस्। होइन, त्यो बेलाको जस्ताको तस्तै समाचारहरू जनताको बिचमा भएकै छन्। सभामुख त्यतिखेर गए, आजको नि हेर्नु न कुन अवस्थामा गरियो भने अब अर्को सभामुखै नजाने सत्तारूढ दलबाटै सभामुख भएको हो नि। अनि केपी ओलीलाई सहयोग गर्नु सरकार बनाएर रहेछ, कसो सरकार रहेछ? एउटा सभामुखले प्रधानमन्त्रीलाई सहयोग गर्ने होइन नि, आफ्नो आफ्नो जिम्मेवारी छ। त्यही भएर उहाँले चाहिँ के भने गर्न पर्छ, गरेका छ। सरकारसित समन्वय गर्नुपर्छ, नभए चल्दैन सदन। यो कुरा प्रष्ट हुन्छ। त्यही भएर घाँटी निमन्त्रित सुन्नुहोस् न, एउटा त्यो। दोस्रो, देउबा जानुभयो प्रमुख प्रतिपक्षी दलको नेता हो, अब उहाँहरू गर्नुहोस् त्यो काम। त्यो काम गरिरहँदा त्यो खारेज गरिरहँदा पुरानै त बल्झेर आउँछ होइन? ठिक त्यो बेला केपी ओली जानुपर्ने हुन्छ। केपी ओली र राष्ट्रिय सभाको अध्यक्ष जानुपर्ने हुन्छ नि। भूमिका त्यहाँ उहाँहरूको स्वतन्त्र होला, तर उहाँहरू कहाँबाट कहिले कसैको पालो, कहिले कसैको पालो हो, बने। अनि कहिले सासूको पालो, कहिले बुहारीको पालो। ल हेरौँ न त हामी पनि, यो त चुनौती भयो नि, फुर्ती लाउने धेरै। र अर्को एउटा यही देशमा राजनीति गर्ने हो क्या महेन्द्रजी? हामी पनि यही धरती। नेपाली कङ्ग्रेसको जुन सरकार बनेको छ, सरकारले पूर्णता त पाएको छैन, तर जुन एउटा बहुचर्चित अमेरिकी सहयोगको जुन रकम थियो एमसिसीका नामबाट जुन आउँदै थियो, तपाईँको पार्टीभित्र मतभेद थियो। यद्यपि तपाईँको सरकारले त्यसलाई पारित गराउनुपर्छ भनेर राष्ट्रिय सहमति जुटाउने अभियान गरिराखेको थियो। अहिले पनि केपी ओलीको सरकारले हो, त्यो सरकारको एउटा सदस्य हो। केपी ओली शेरबहादुर देउबा यो एमसिसीको सन्दर्भमा एकै मुखमा हुनुहुन्थ्यो कि भने त्यो सहमति थियो। अब अहिले चाहिँ यो संसदमा विषय यो सार्वजनिक भयो भने तपाईँको पार्टी चाहिँ वर्तमान सरकारलाई समर्थन गर्छ अथवा संसदमा एमसिसी पास गर्नुपर्छ भन्छ कि के भन्छ? यो पछिल्लो समयमा केही नयाँ कुरा आएका छन्। जस्तो हामीले त्यतिखेर नि स्पष्ट भनेका छौँ, कुनै पनि देशको पुँजी प्रविधि र सहयोग मित्र राष्ट्रहरूको विकास साझेदारहरूको हामी लिन्छौँ, तर एउटाका विरुद्ध अर्कोलाई प्रयोग गर्न दिन्नौँ है। एउटाका विरुद्ध अर्कोलाई भड्काउन दिन्नौँ र ती सन्धि सम्झौताहरूले नेपाल र नेपाली जनताको हित गर्नुपर्दछ। अर्थात् समग्रमा भनियो भने नेपालको राष्ट्रिय हितको प्रवर्धन गर्नुपर्दछ। दुईटा मान्यता। तेस्रो कुरा, हामी कुनै पनि शक्ति राष्ट्रहरूको राजनीतिक वा सैनिक गठबन्धन वा टकराव वा कसैको अम्ब्रेला भित्र जाने कुरामा कहिल्यै पनि नेपाल राष्ट्र सहभागी हुन सक्दैन। तपाईहरुको पालामा प्रस्तुत गर्न खोजिएको सम्झौता र अहिलेमा के भिन्नता होला? सुन्नुहोस्, होइन त्यो सम्झौताको त्यो कपी त्यही छ है। अब त्यतिखेर पनि हामीले लफडा झिक्या होइन, लफडा झिक्या सभामुखले नै हो। सरकारको काम पेस गरिदिने हो, निर्णय गर्ने काम सांसदको हो। हामीले भने त्यही हो। व्यक्तिगत रूपमा म त्यो कुनै पनि देशको लिने नलिने भन्दिनँ। प्रधानमन्त्रीले पनि कहिले पास गर्ने वा फेल गर्ने भन्नु भएन। म प्रस्तुत चाहिँ गरम भन्नुभएको थियो। म होइन, यो गरिसके हो नि त, दोहोरो रोल निकाल्न हुन्न के। महाराजी हुँदा सही गर्ने, झलनाथजी हुँदा सुरु गर्ने, बाबुराम हुँदा त्यो गर्ने, देउबा हुँदा फाइनल सम्झौता गर्ने, अनि बिचमा आएर त्यसैमा खेलेर राजनीति गर्ने कुरा त त्यसले त राष्ट्रिय आत्मविश्वास र अन्तर्राष्ट्रिय विश्वासमा त समस्या पैदा गर्छ। तपाईहरुको भाषामा परमादेशबाट बनेको सरकार भए पनि यो सम्झौतामा त सरकारसँग तपाईहरुको घाँटी नजोडी सुख छैन, किन तपाईहरुले नै गर्न चाहनुभएको विषय हो। त्यो सरकारसित घाँटी जोडिन्छ जोडिँदैन म भन्न सक्दैन। कुरा के हुन्छ भने त्यसका बारेमा अब हामीले त्यसका कति बुदा छन्, के छन्, कसो छन्, कुनले के गर्दछ, अब हामी चाहिँ हिजो हामीले उठाएका कुरामा हाम्रो साधारण कुरा के हो भने जुनसुकै देशको पनि हामीले नि हाम्रो हितमा हुन्छ भने काहीँ अहित रहेछ भने करेक्सन गर्नुपर्छ। हाम्रो त पार्टीको त्यतिखेर झलनाथ खनालको नेतृत्वमा त एउटा कार्यदलै बन्यो।
कार्यदलले त्यसमा केही कमजोरी छ भनेर त औल्याएको छ। तर पनि हामीले त्यो कमजोरी भए पनि पार्टीले औल्याएको कमजोरी हो नि। तर निर्णय गर्ने त सांसदहरू हुन् नि, वैधानिक ठाउँ भन्ने त त्यो हो नि त। त्यसैले त्यहाँ नै सांसदहरूले के गर्छन् त्यो पेस गरौँ भनेर भने अब हामीले है। सरकारले संसदमा पास हुन्छ कि फेल हुन्छ भनेर कुनै पनि बिलको ग्यारेन्टी गर्न सक्दैन, सरकारले पेस गर्ने हो। अबको पनि विषय त्यही हो। अबको पनि विषय त्यही हो एउटा। दोस्रो, एउटा नक्कली कुरा फेरि उठाइएको छ। त्यो एमसिसीकै नाममा यो पार्टी त ध्वस्त बनायो नि त। केपी ओली चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी साम्राज्यवादीको के बनेको कसो बनेको, हामी कसैलाई साम्राज्यवादी नि भन्दैनौँ, कसैलाई विस्तारवादी पनि भन्दैनौँ। त्यस खालका प्रवृत्तिहरू हैकमहरू कसैले जमायो भने हामी त्यसको प्रतिवाद गर्छौँ। जस्तो कि अहिले त्यो उहाँको महाकालीको धामीजी दार्चुलाको एकजना युवालाई जसरी त्यो नदीमा खसालियो, खस्नुपर्ने स्थिति सिर्जना गरियो भन्ने छ नि। केपी ओलीको सरकार भएको भए यहाँ के हुन्थ्यो? टायर बाल्थे। मिडियाले के गर्थे? 22 भाइले 20वटा जति कम्तीमा एडिटोरियल लेख्थे, धन्दै त्यही हुन्थ्यो। तर अहिले सबमा हुन्छन्। के त्यो सहन सक्ने, स्वीकार्ने? सरकारले भारतलाई प्रश्न उठाउने, टायर सायर बाल्ने जुन कुरा गर्नु भएको छ नि, खै तपाईहरु पनि केही हामी त्यो गर्दैनौँ। हैन, टायर बाल्ने भनिन, मैले टायर बाल्नुस् भनिन, भनेको मतलब प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरा हुन्छ नि। हामी गर्छौँ नि, संसदमा कुरा उठाउने हो नि यो कुरा। र अब यो जुन आजको अब एमसिसी को जुन कुरा छ, जुन संशोधन वा संकल्प भन्ने छ, संकल्प प्रस्तावको केही पनि तुक छैन है। त्यो कुरा चाहिँ म अहिले भन्छु। संकल्प प्रस्ताव हामीले पास गरेर मात्रै हुँदैन। कुनै त्रुटि रहेछ भने, कुनै त्रुटि कमी कमजोरी नेपाललाई ऐत हुने वा नेपाल कुनै हिसाबले बाँधिने कुरा रहेछ भने, इफ एन्ड बट, फुल स्टप एन्ड कमा, कहीँ न कहीँ त त्यस्तो चिज छ भने होइन, त्यो कुरामा चाहिँ हेर्न पर्दछ। संसदमा बहस हुनुपर्छ, पब्लिकले पनि बहस गर्छन्। संसदमा जाने बित्तिकै पब्लिकमा आइहाल्ला। त्यो भइसकेपछि चाहिँ अहिले नै पास हुन्छ फेल हुन्छ होइन। मेरो एउटा साधारण चुनौती छ। देउवालले बेल घेर्नु भएको थियो, संसदको वेल घेर्नु भएको हो, रोस्टम घेरेको, अहिले उहाँ नै हुनुहुन्छ, उहाँले ल्याउनु पर्यो क्या। हामी त त्यहाँ छँदैछौँ नि। बेल घेर्नलाई तपाईँहरू घेर्ने होइन, हामी घेर्दैनौँ। कुनै पनि सरकारको दायित्व हो त्यो कुरा। संसदबाटै पास हुनुपर्ने कि नपर्ने त्यो अर्को मत छ मेरो चाहिँ, मेरो निजी मत पनि हुन्छ नि। पक्कै पनि यस्ता सानातिना 20-50 अर्बका सम्झौतामा चाहिँ संसदबाटै पास गराउनु पर्ने खण्ड किन हुन्छ? सन्धि त होइन त्यो, त्यो त सहयोगको एउटा परियोजना हो। यस्तो चीनसित 20वटा होला, भारतसित 30वटा होला, अमेरिकासित अर्को 20वटा होला, अथवा कोही कसैसित होला, बेलासित होला। चासोको विषय नै त्यही हो नि। त्यो बेला पनि त्यही विषय उठाइएको थियो। त्यही त। त्यसो भइसकेपछि चाहिँ यो कुरामा के हुन्छ भने उसले सरकारले पहिला पेस गरोस्, अनि त्यसपछि हेरौँला। त्यसपछि हामी कतिले अलिअलि पढ्न पाछौँ, कतिले पढ्न पनि पाएको छैन, ती सबै कुरा हेरिन्छ, केलाइन्छ। मैले अघि नै भने हामी कसैको लिने वा नलिने पूर्व दृष्टिकोण बनाउँदैनौँ, तर एउटा दृष्टिकोण हाम्रो पूर्व दृष्टिकोण छ, अथवा सरल सपाट र स्पष्ट दृष्टिकोण छ। हरेक मुलुकसित लिने सहयोग वा नेपालको हितमा हुनुपर्दछ। अब यो एमसिसी पनि एउटा भन्दिन्न, छैन पनि भन्दिन्न। एमसिसी पनि एउटा कारक हो। अरू थुप्रै विषयहरूले तपाईँको पार्टी दुजा जस्तो बनाएको छ भनौँ न। अहिले पनि यो बिरबलको खिचडी पाकिसकेका छैन, वार्ता भनेर अनौपचारिक भनेर वार्ता गर्न थालिएको छ, लामो समय भइसक्यो, मिलेका छैन। अब यो भनिदिनुहोस् कि यो मिल्छ या यो यत्तिकै तपाईँको चाहिँ के अरे समाप्त हुन्छ, यो के हो? अहिले माधव नेपालजीको कुरा चाहिँ शक्ति सञ्चय गर्ने, स्थानीय चुनाव नजिक आएको छ, टोलटोलमा एउटा चाहिँ बुख्याचा उम्मेदवार भन्छ नि, करौती बुख्याचा, करौती जे भने नि बुख्याचा भने तर्साउने, त्यो उम्मेदवार खडा गर्ने, वामपन्थीको भोट भड्काउने, क्रान्तिकारी लफ्फाजीको नारा दिने, अन्तिममा काङ्ग्रेसलाई सघाउने। उहाँका केही सांसदहरूले त भनेकै छन् त हामीलाई आउने चुनावमा काङ्ग्रेसले जिताउँछ भने एमालेमा किन के चिज गरेर बसिरहे उहाँहरू? आजै काङ्ग्रेसमा दरखास्त खुल्या छ त महाधिवेशन हुन्छ भनेर। भलै त्यो महाधिवेशन काङ्ग्रेस अहिले हुन्छ वातावरण तपाईँले किन दिनुभएको? यदि मिल्दैन, कुरा मिल्दैन, उहाँहरू काङ्ग्रेसलाई नै साथ दिन गइराख्नु भएको छ अर्को पार्टी बनाउनुहोस् न, अनि हुन्छ नि। हामी त उहाँहरू त किन बनाउनुहुन्छ? यहीँभित्र तपाईँहरूसँग मतभेद गरिराख्नुहुन्छ, अन्तरसङ्घर्ष भनिराख्नुहुन्छ। त्यो चल्दैन। कहिलेसम्म यस्तो चलिरहेको? यो व्यवहार त यो सकियो, समयावधि हुन्छ नि त्यसको निश्चित एउटा। केही मतलब छैन अब यो कुरा है। यो खिचडी पाक्ने होइन, बिरबलको खिचडी यो पाक्नेवाला छैन।
यो के हुन्छ भन्दाखेरि गुजुजुज गर्छ, यो जिम्लिसक्यो। अब यसले कुनै खसीको कुखुराको भुत्ला खुइल्याउनेवाला छैन यो पानीले, बुझ्नुभयो? फ्रेस पानी तताउनु पर्ने स्थिति छ। या त उहाँहरू खुरुक्क आएर यत्रो पार्टी बनाएको छ, हिजो हामीले जसलाई भोट हाले पनि माफ देऊ साथी हो भन्ने, आउने र बस्ने काम गर्ने, होइन भने उहाँहरूले आफ्नो चाहिँ बाग्लो दाल खाने कि पातलो दाल खाने कि माओवादीमा जाने कि एउटा पार्टी गठन गरेकै छ। त्यो पार्टी पहिला हुन्छ, त्यसपछि माओवादीमा गएर तोम शरणम हो उहाँ जाने, त्यहाँ हो। माओवादीलाई नि घाँडो भएको छ माओवादी, कसरी नाम बदलौँ? हैरान छ नि उसलाई, यो नाम माओवादी भन्नेसित दिक्क भइसक्यो। तपाईँको भनाइमा चाहिँ बिना शर्त उहाँहरू आउनु भएन भने उहाँहरू बाहेकको एमाले उहाँहरूको नचाहिए 10 बुँदे मानिया छ, त्योभन्दा दायाँ बायाँ हुँदैन। कुरा त्यही हो, 10 बुँदे हामी मानिदिइसकेका छौँ। यसभन्दा अर्को कुनै शर्त मान्नुहुन्न? पटक पटकका शर्तको के काम छ? त्यो न्यु खोज्ने कुरा, शक्ति सञ्चय गरेर पार्टी बिगार्न, पार्टी बनाउन शक्ति सञ्चय गरे नि हुन्छ पुरौँ, निदाउन त 3 निन्द्रा सुतौँ भन्न हुन्थ्यो। त्यो होइन। त्यसो भएपछि के टाउको दुखाइ छ त हामीलाई? अब धेरै समय छैन यसको मतलब? समय जति पनि छ। नै भने यो विषयको टुङ्गो लाग्नका लागि के समय कुर्नु पर्यो र समयको बर्बादी र समयको क्षयीकरणदेखि केही पनि भएको छैन। दिँदा नखाने, राति उठी कोल चाट्ने तरिका भयो। जनताले त्यत्रो दिएको थिए, टिकाउनु नसकेर यो खालको कुरा भयो। अब के भनेर जानुहुन्छ? पहिला हामीले काङ्ग्रेसलाई भोट हालेर, हामीले देउबालाई भोट हाले हुनाले हामीलाई फेरि भोट चाहियो भन्ने जानुहुन्छ? काङ्ग्रेसबाटै उठ्नुहोस् भनिदिएको छ क्या मैले त, सिधो कुरा। समय दिनुभयो यहाँले, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद तपाईँ र तपाईँको परिवारलाई पनि। साधारण दर्शकहरू, गोकुल बास्कोटा नेकपा एमालेका नेता एवं पूर्व सञ्चार मन्त्रीसँग आजको बहसमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ हामी फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।